नमस्कार च्यानलमा यहाँलाई हार्दिक स्वागत छ श्रावण शुक्ल पञ्चमीमा नागको पूजा गर्नुको रहस्य के हो नाग भनेका को हुन् किन नागको पूजा गर्नु पर्दछ नाग पञ्चमी र नागको महिमा विशेष प्रस्तुति आजको कार्यक्रममा रहने छ आरम्भ गरौँ परिचयबाट श्रावण शुक्ल पञ्चमीको दिनलाई नाग पञ्चमी भनिन्छ किनकि पञ्चमी तिथिका स्वामी नाग देवता हुन् यसैले प्रत्येक पञ्चमी तिथिमा नागको पूजा हुने गर्दछ यसमध्ये पनि श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नाग देवताको पूजा गर्ने उत्तम दिन हो यसैले यस दिन नागको प्रतीक बनाई चन्दन अक्षता दोवो दही फूल आदि वस्तुले नाग देवताको पूजा गर्नुपर्ने कुरा हेमाद्रीले आफ्नो चतुर्व चिन्तामणीमा यसरी बताएका छन् श्रवे मासी पञ्चम्याम शुक्ल पक्षै कुश अर्थात् ढोकाको माथि दुवैतिर गाईको गोबरले सर्पको आकृति बनाई दही दुवो कुश चन्दन पुष्पादि वस्तुले नागको पूजा गर्नु पर्दछ जसले नागको भक्तिभावपूर्वक पूजा गर्दछन् त्यस्ता व्यक्तिका घरमा सर्पको भय कहिल्यै रहँदैन भन्ने कुरा धर्मशास्त्रमा उल्लेख पाइन्छ वैदिक परम्परामा नागलाई देवताको रूपमा सम्मान गरिएको छ सर्प र नागलाई नमस्कार गरेका ऋचाहरू प्राप्त छन् सृष्टिकर्ता ब्रह्माजीका मानस पुत्र मरिची र उनका पुत्र कश्यप हुन् कश्यपका तेह्र पत्नी मध्ये अदितिबाट देवता दितिबाट दैत्य विनताबाट गरुड समेतका पक्षीगण कद्रुबाट नाग समेतका सर्पहरू जन्मिएको कथा प्रसङ्ग पाइन्छ नागको फडामाथि रहेका चम्किला मणीले पाताल्लोको अन्धकारलाई नष्ट गरेर झलमल्ल ज्योति प्रदान गरेका छन् भन्ने कुरा श्रीमद्गवतको पञ्चम स्कन्दमा कथा वर्णन पाइन्छ कश्य पत्नी कद्रुका गर्भबाट आठ नागको जन्म भएको पौराणिक कथा पनि उल्लेख पाइन्छ अष्टनागमा अनन्त बासुकी पद्म महापद्म कुली र कर्कट सङ्घ पर्दछन् शेष नागको फडामा यो धरती अडिएको छ भन्ने पौराणिक मान्यता रहेको छ अनन्त पनि शेष नागकै अर्को नाम हो भगवान श्रीकृष्णले नागमध्ये म अनन्त हुँ भनेर अनन्त र लामो शरीर भएका नाग बासुकी हुन् समुद्र मन्थनमा बासुकी नागको नीति बनाइएको थियो तक्षक नागले नै राजा परीक्षितलाई डसेको कथा श्रीमत भागवतमा उल्लेख पाइन्छ सो पश्चात परीक्षित पुत्र जन्मेजयले जयले यज्ञ गरेर नागजातिको नाश गरेका थिए कर्कोटक शिवगण मध्येका एक नाग हुन् सर्फेष्ठी यज्ञबाट पनि शिवजीको उपासनाले बाँच्न सफल भएका कर्कोटकको कथा पाइन्छ भगवान शिवजीको आराधना गरी कर्कटेश्वर भगवानको उत्पत्ति भएका कथाहरू पनि पढन पाइन्छन् लक्ष्मण र बलरामलाई शेष नागकै अवतारका रूपमा लिने गरिन्छ सर्पकी आमा कद्रु र गरुडकी आमा विनताको विवादका क्रममा असत्यको पक्ष लिएकाले काद्रव्य सर्पहरूले विनता पुत्र गरुडसँग हार्नु परेको थियो भन्ने पौराणिक आख्यान पनि रहेको छ यसैले गरुडसँग सर्प सधैँ डराउने गर्छन् वासुकी नागलाई शिवजीको आभूषण अथवा जनैका रूपमा पनि मान्ने गरिन्छ विष्णुको शैयामा शेष नाग विराजमान छन् यस्तै गणेशजीलाई पनि ब्यालय पवित्र अर्थात सर्पको माला लगाउने भनेर सम्बोधन गरिन्छ यसै गरी कम्मल र अश्वत्त र नामक नागले सरस्वतीबाट गान विद्यामा निपुण हुने वरदान प्राप्त गरेका थिए भन्ने कुरा मार्कण्डे पुराणमा उल्लेख छ यसबाट नागहरू गान विद्यामा पनि निपुण रहेको कुरा प्राप्त हुन्छ यसै गरी वास्तु पुरुषका रूपमा पनि नागलाई पूजा गर्ने चलन रहेको छ गृह निर्माण गर्दा अर्थात् घर बनाउँदा सुरुमा नागको पूजा गर्ने गरिन्छ शिलान्यास भन्दा पहिले खातारम्भ गर्दा नागको शिर र पुच्छरको अवस्थिति हेर्नु पर्ने र त्यसको पृष्ठ भागमा अर्थात् पुच्छर तर्फ मात्र उत्खनन गर्नुपर्ने कुरा वास्तुशास्त्रमा उल्लेख छ यसै गरी ज्योतिष शास्त्र अनुसार अश्लेषा नक्षत्रका मालिक नाग अर्थात् सर्प हुन् त्यस्तै ज्योतिषमा नागलाई करणको स्थान पनि प्रदान गरिएको छ जो स्थिर करण हुन् यसै गरी वनस्पतिका रूपमा पनि नागको महिमा विशेष रहेको पाइन्छ नागवेली अर्थात् नागकेशर वनस्पति प्रसिद्ध रहेको छ जसलाई नागवल्ली अथवा नागवेली पनि भनिन्छ उक्त नागवेली लहरो नागको रूपमा घरको ढोकामाथि राख्ने चलन पनि रहेको छ जसले सार्वजनिक भय रहन भन्ने लोक मान्यता पनि रहि गरी जम्बुद्वीप अन्तर्गत भारतवर्षका नौ खण्ड मध्ये एक खण्डलाई नाग खण्ड अथवा नागद्वीप भनेर पनि सम्बोधन गरिएको छ यसै गरी वरूणको अस्त्रका रूपमा पनि नागपासको प्रयोग गरिएको पाइन्छ रामायणमा मेघनादसँग भएको अस्त्रलाई नागपास मानिएको छ यसैले सोही नागपासद्वारा मेघनाथले लक्ष्मणलाई मूर्छित बनाएको जसबाट बचाउन सुशेक्षणको परामर्शमा संजीवनी औषधि खोज्न गएका हनुमानले औषधि नचिनी हिमालय पर्वत नै ल्याएको कथा वर्णन पनि रामायणमा उल्लेख पाइन्छ अब चर्चा गरौं श्रावण शुक्ल पक्षको पञ्चमीमा नै नाग पञ्चमीको विशेष पूजा गर्नुको नागको आराधना गर्नुको रहस्य के हो त पञ्चमी नागको प्रिय दिन हो ज्योतिष शास्त्रमा पञ्चमी तिथिका स्वामी नाग देवता भनेर बताइएको छ शिवगणमा सर्पको स्थान महत्वपूर्ण रहेको छ भगवान शिवजीको गलामा नाग विराजमान देख्न सकिन्छ शिवजीको अङ्गभरि नै सर्प रहेको कथा पनि पुराणमा उल्लेख पाइन्छ शिवजीको प्रिय महिना श्रावण महिना हो यसै गरी शिवजीका प्रिय पात्र नाग हुन् र पञ्चमी तिथि नागको प्रिय रहेकाले र शुक्ल पक्ष उज्जवल समय रहने भएकाले श्रावणको शुक्ल पक्षको पनि पञ्चमी तिथिमा नागको विशेष उपासना गरिएको हो श्रावण महिनामा बढी खनजोत पनि गर्नुपर्ने हुन्छ अर्थात् असार श्रावण खनजोत गरी बाली नाली लगाउने समय हो यसरी भूमि खन्दा सर्पलाई कष्ट नपुगोस् सर्पजन्य भय नरहोस् भनेर पनि नागको पूजा गर्ने चलन रहेको पाइन्छ यसै गरी नाग भूमिमा रहने प्राणी भएकाले नाग पञ्चमीका दिन नागको सम्मानपूर्वक खन्जोत गर्ने कार्यलाई पनि निषेध गरिन्छ किनकि पुराणमा पृथ्वीलाई धारण गर्ने देवताका रूपमा नागको उपासना गरिएको छ यस दिन नाग देवताको व्रत लिने पनि चलन रहेको छ सर्प शुद्धको पाठले नागजन्य दोष निवारणका साथ साथै सर्पजन्य भए पनि रहँदैन भन्ने पौराणिक मान्यता पनि रहेको छ हाम्रो वरिपरि रहेको प्राणवायुलाई सर्पहरूले जोगाउने गर्दछन् सर्प नहुने हो भने हावा विषाक्त बन्छ सर्पले विषाक्त हावालाई ग्रहण गरेर शुद्ध वायु प्रदान गरेका हुन्छन् यसैले सर्प सदा पूज्य रहन्छन् शिवजीले सर्पको माला लगाउनु विष्णु भगवानले शय बनाउनुले पनि सर्प भक्षक नभई रक्षक हुन् भन्ने कुरा बुझ्न सकिन्छ यसरी हेर्दा वैदिक सनातन परम्परादेखि नै सर्पप्रति पूज्य भाव प्रकट रहेको पाइन्छ र श्रावणमा विशेष गरी श्रावणको पनि शुक्ल पक्षको पनि पञ्चमी तिथिमा नागको उपासना गर्नाले पूजा गर्नाले नागजन्य भय भन्ने मान्यताका आधारमा पनि श्रावण शुक्ल पक्षको पञ्चमीमा नागपञ्चमीमा नागको प्रतिमा बनाई पूजा गर्ने शास्त्रीय विधि विधान रहेको पाइन्छ नाग पञ्चमीको विशेष कार्यक्रम आजका लागि यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद नेहरूलाई पनि विदा हुन चाहन्छु नमस्कार